Friends, good morning. Raj, I'm going to talk Microorganism, friend and foe, graduate ko, science ko, second chapter, lesson number 3. Ra, yes, amile previous class dekhine amile discuss garde aireka chhau hai. Yes, ma jasto ki amile fourth chapter ma amile hereka chhau crop production management. Yes, ma jo chha kisan. ठीक नहीं है किसान जो जो किसान जो उटा फार्मर हो और उल्लेख चाहे हमें ला डिफरेंट डिफरेंट थिंग्स हरू डिस्कस करनु है व्हिच इज रिलेटेड टू द फार्मर है एंड द प्रोसेस स्ट्रेटजीज इन डिफरेंट फार्मिंग प्रोसेसेस इसमें हामीलाई हेल्प गरेको थियो बुझ्नु भयो र तपाईहरुले यो लेसन्सहरु तपाईले रेफर गर्न सक्नुहुन्छ र आज हामी डिस्कस गर्ने वाला छौ जुन चाहिँ किसान थियो उही किसानले आज हामीलाई लिगुमिनस प्लान को बारेमा बताउने वाला छ है त र लिगुमिनस प्लान के हो है र सबै कुरा आज हामी पढ्ने वाला छौ र लिगुमिनस प्लान है के होला त तपाईले सुन्नु भएको छ लिगुमिनस प्लान र एकछिन सोच्नुहोस् भिडियो पज गरेर है लिगुमिनस प्लान कुनै क्लासमा पढ्नु भएको छ भने भिडियो पज गरेर तपाईहरुले एकछिन सोचेर थिंक गर्नुहोस् है त र लिगुमिनस प्लान के होला भन्दाखेरि चाहिँ लिगुमिनस प्लान्स प्रोड्यूस ग्रेन नोन एज पल्सेस भनेपछि जति पनि प्लान्सहरु छ नि जसले चाहिँ पल्सेस है दालहरु हाम्रो हुन्छ नि यो दालहरु प्रोड्यूस गर्छ भने उनीहरुलाई हामी के भन्छ लिगुमिनस प्लान्ट र यला हामीले दाल इन इन्डिया भन्छ है र यी डिफरेंट डिफरेंट एक्जामपल्सहरु चाहिँ के छ त भन्दाखेरि बीन्स राजमाको दाल भन्छ है र चाना दाल भन्छ हैन मुंग दाल भन्छ तोर दाल अब इन्च के हो दिस ऑल आर द डिफरेंट एक्जामपल अफ लिगुमिनस प्लान्ट अथवा पल्सेस हुन्छ र नेक्स्ट मा छ हाम्रो अब लिगुमिनस प्लान्ट जहिले पनि तपाईहरुले विचार गर्नु भएको छ कि छैन फिल्डमा है यो चाहिँ प्लान्टको अरु प्लान्टको बीचबीचमा रोपिन्छ बुझ्नु भयो जस्तो कि केही अब तपाईहरुले मकै रोप्नु मकै अब सपोज तपाईहरुले मेज रोप्नु भएको छ भने चाहिँ मेजको साइडमै लिगुमिनस प्लान्टहरु लगाइन्छ है जस्ट एक्जामपल दिदै छु म लोकमा हामी त्यो गर्छौ सो किन इम्पोर्टेन्स छ होला त है लिगुमिनस प्लान्टले चाहिँ क्रपको बीचमा रोप्नु यसको इम्पोर्टेन्स किन होला त भन्दाखेरि के गर्दो रहेछ यसले भन्दाखेरि चाहिँ यो चाहिँ के रहेछ वन अफ द मोस्ट एसेन्सियल न्यूट्रिएन्ट फर प्लान्ट सर्वाइभल को लागि है र यसले ग्रोथ के हुँदो रहेछ त भन्दाखेरि नाइट्रोजन प्रेजेन्ट गर्दो रहेछ बुझ्नु भयो र यसले के गर्छ त भन्दाखेरि चाहिँ एयर जति पनि हुन्छ नि अ लट अफ नाइट्रोजन हैन त्यसले चाहिँ प्लान्टले डाइरेक्टली युज गर्न सक्दैन बुझ्नु भयो तर अब हामीले एटलिस्ट तपाईले अब एटमोस्फियरकै कुरा गर्नु छ भने चाहिँ हाम्रो होल एटमोस्फियरमा 78% चाहिँ के छ नाइट्रोजन बुझ्नु भयो नाइट्रोजन छ र रेस्ट 20.9% के छ हाम्रो अक्सिजन र अरु ग्यासेसहरु चाहिँ अन्ली कति मात्र छ 1% मात्रै छ बुझ्नु भयो र वी कैन कन्सिडर नाइट्रोजन इज वन अफ द मोस्ट इम्पोर्टेन्ट न्यूट्रिएन्ट्स बुझ्नु भयो र यो न्यूट्रिएन्ट्स के गर्छ प्लान्टलाई सर्वाइभल हेल्प गर्छ र लिगुमिनस प्लान्ट भन्दा चाहिँ मैले अघि देखि है र नाइट्रोजन को कुरा पनि आयो हैन अब हामीलाई किन जरुरी छ त र नाइट्रोजन कहाँ पाउँछ त भन्दाखेरि चाहिँ तपाईले एक्जामपल हेर्नुस् त root nodules in nodules containing ribosome haina ra plant can only take up nitrogen compound found in soil bhanepachi plant le kati bera mate nitrogen compound dincha ta bhanda khere chai jaha chai soil ma present huncha aba leguminous plant jasto ki beans cha peas haru cha hai tapai ko tesko jun chai root nodules huncha ni joints haru ma esma chai ke huncha inaru ma chai ke huncha ta bhanda khere chai bacteria huncha bhanu bhayo ra bacteria ko naam chai ke ho bhanda khere chai rhizobium बैक्टेरिया यहाँ मैले अघि भनेको थिएँ नि नोड्युल्स कन्टेनिङ राइजोबियम अब यहाँ जति पनि नोड्युल्सहरु छ नि एरो लगाएर तपाईले देखाएको छ नि यहाँ चाहिँ के हुन्छ बैक्टेरिया प्रज्युम प्रेजेन्ट हुन्छ अब हामी राइजोबियम को फंक्शन के हो किन त्यहाँ भएको यो पढ्ने वाला छ है त राइजोबियम चाहिँ के हो भन्दाखेरि राइजोबियम चाहिँ एउटा बैक्टेरिया हो जो चाहिँ प्रेजेन्ट कहाँ हुन्छ त भन्दाखेरि इन द सोइल बुझ्नु भयो र यसले के गर्छ भन्दाखेरि चाहिँ नाइट्रोजनलाई टेक अफ गर्छ र के गर्छ एटमोस्फियर में जति पनि नाइट्रोजन हुन्छ नि त्यसलाई लिन्छ एन्ड द नाइट्रोजन कम्पाउन्ड ले चाहिँ के गर्छ यस्तो खालमा प्रोड्युस गर्दिन्छ कि जसले चाहिँ प्लान्ट ले इजीली युटिलाइज गर्न सक्छ र त्यो प्रोसेस छ नि जुन चाहिँ एटमोस्फियर भएको नाइट्रोजन लाई है एब्जर्ब गरेर चाहिँ जुन चाहिँ युटिलाइज गर्छ नि फर प्लान्ट ग्रोथ एन्ड सर्वाइभल त्यसको रेजिम जुन चाहिँ प्रोसेस हुन्छ त्यसलाई भन्छ नाइट्रोजन फिक्सेसन र राइजोबियम बैक्टेरियाको त्यो मात्रै फंक्शन नभएर धेरै फंक्शनहरु हुन्छ है Thank you.
हेलो, हेलो। ए हजुर थिएन? मैले फोन गरेको थिएँ अघि, उठाएनस्? होइन, यता तल गाउँ डुल्नु पर्ने थियो कि, आज बिहान पनि भइनँ। बाबा नि जोडुङ्गे गयो, अन्त ढिलो ढिलो ओह्रालो झरेको थियो, त्यो अलिक काम थियो कि। ए अन्त नि थिएन, भन्न। यो के भन्छ, यो पालि के स्यालेरी चेकमा आएछ कि थिएन? त्यही त, भोलि म गेजिङ गरेर डिपोजिट गर्छु, 2-4 दिन लाग्छ होला थिएन, त्यहाँदेखि दिइहाल्छु। यो पालि मेरो स्यालेरी चेकमा आएछ कि ठुल्यामा? अन्त भोलि म गेजिङ डिपोजिट गर्न जाउँ भनेको हो। अन्त अहिले यहाँ त्यही केटाहरूलाई फोन गरेको, सन्जीवहरू पनि अस्ति दिन पनि कता गएको, फेरि भर्खर आइपुग्यो अरे, भेना पनि भर नि। भोलि कसो कसो गरेर गेजिङ जान्छु ठुल्यामा, अनि म 2-4 दिनमा दिइहाल्छु पैसा। अनि डायरी प्यान्टहरू पनि भयो होला नि त हजाइ। म त यहाँ चल्लाहरू मगाएर आएको थियो कि, अन्त यहाँ चल्ला आउँछ अरे पर्सि, अन्त यहाँ भोलिसम्म पैसा भेला पारौँ भनेर यहाँ सबैलाई उठाउँदैछु नि। उठाउनु त म 2-4 दिन दिन्छु डायरी अन्त पेमेन्ट, के थियो बाबाले चलाउँछ डायरी पेमेन्ट, अब मागिदिनु भएको थियो नि, घरको त्यता त्यता गर्थ्यौँ। होइन र पनि अब घरमै लगेको कुखुरा हो, अब अलिक दिस भने तल नै हल्कै हुन्छ, मलाई पनि यता अलिक ल्याउँदै गरौँ भनेर नि त, चारो पनि कम्ती लाग्दैन हो। हजुर, अन्त त्यही त, योपालि अरू बेला त स्यालेरी आउँदा उयो भरे आउँथ्यो, योपालि 2-4 महिना भइसक्यो, आएको एकमै आयो कि। अन्त भोलि चाहिँ गएर डिपोजिट गर्छु, अन्त 3-4 दिन लाग्छ होला ठुलो, त्यहाँ निकालेर दिन्छु नि म। यता फोनमा नहाल्दैन ल, यही मलाई नै दिनु है कुखुराको पैसा। म यहाँ हेर्न, यहाँ चल्ला आउँछ अरे कि, अन्त हजुर हजुर, चल्ला हाल्ने नि अझै, मलाई पर्सिसन मिलाइदिएन, यस्ता उता गर्न हो। अलिक मिलाइदिएन, अब हेर्न यहाँ चाहिरहेको छ हो, कुखुरा हजुर, अर्डर गरिरहेको छ नि भाइ, अनि पर्सि आउँछ अरे अन्त, अनि अलिक मिलाइदिस् भने भनेर आश गरिरहेको नि, यहाँ सबैलाई उठाउँदै गरेको। अब निकै चाहिन्छ नि त, 5-6 हजार चाहिन्छ, अन्त त्यही भएर नि त, नभए त के थियो त भने बिस्तारै दिँदा नि हुन्थ्यो नि त। ल कसो कसो गर्दैन हौ भाइ। ल म भोलि एकपल्ट गेजिङ जान्छु नि, ल ल ल। ल ल ल। भिडियो बनाएर सकिहालेको थिएँ, फ्यासै कल गरौँ त पछि। गेजिङ गरेर डिपोजिट गरेर के डिपोजिट गरेको? मलाई हातमा दिए भने मलाई पनि दिन्छ, यिनीहरू सात हात आउँछ नि, फोनमा हाल्छु भन्छ भरे उल्टा लगायो भने के गर्नु, फालिदिएको थियो डिलिट भयो कि के जाति भन्यो भने के गर्नु, ल भन कसो कसो गरेर मिलाइदिए चल्ला मिलाउनु पर्छ के गर्छु नि अन्त।